BNP Media for unlimited entertainment and news. ಪದರಾ ಏನು ಏನು ಇರತ್ತೆ खै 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 त्यो बाटो खै के भयो आउने आउनुहोस् माथि झरी झरी हाल्नु अन्तले बाजार पक्ष म हेरेर भने तपाईँलाई एक्सपेक्ट गरिदिनु है त अहिले सुन्दै जाने छेदेछ हामी अगाडि बढ्नुपर्ने हुन्छ कि सर हामी अगाडि बढ्यो नि एउटा खिचौँ सर
च्यान बनाऊ च्यान पत्रकारहरू यतै बसौँ कतै यतै बसौँ यतै बसौँ अर्कातिर यो घाइते यसलाई यता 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 हेर्नु यता यसले खुट्टा भाँच्छ नि अगाडि परियो प्रकाश दाहालजीलाई यहाँ इमर्जेन्सी कक्षमा ल्याइएको थियो र इमर्जेन्सी कक्षमा आउँदाखेरि चाहिँ उहाँ नै दुईजना सहकर्मी गार्डहरूले लिएर आउनु र उहाँलाई चाहिँ यहाँ पुग्दाखेरि हामीले चाहिँ सबभन्दा पहिला हात चाहिँ चिसो पल्स भनेको हार्टको गति चाहिँ केही पनि थिएन श्वास प्रश्वास केही पनि उहाँको आँखामा आँखाको नानी पनि डाइलेटेड भइसकेको थियो भन्नाले ठुलो भइसक्यो कुनै लाइटको रियाक्सन थिएन रिफ्लेक्सेसहरू जति पनि खुट्टाको रिफ्लेक्सेसहरू तिनीहरू पनि थिएन र शरीर चाहिँ एकदमै कडा भइसकेको थियो यो भन्नाले चाहिँ हुनसक्ला यसको चाहिँ 3 घन्टा पहिल्यै नै केही भएको भन्नाले शरीर त्यागेको हुनसक्छ त्यसपछि हामी त अरू सहकर्मी साथीहरू डाक्टरहरू आएर के गर्दा हुन्छ कुनै पनि साइन अफ लाइफ थिएन अनि हामीहरूले फ्यामिली मेम्बर्सहरूलाई भन्यो र उहाँलाई चाहिँ इसिजी गर्दाखेरि इसिजीमा फ्ल्याट लाइन देखियो त्यसमा कुनै पनि किसिमको गतिविधि देखिएन अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिबनमा डिक्लेयर गऱ्यौँ कि उहाँ हुनुहुन्न उहाँ चाहिँ निधन भइसकेको छ भनेर हामी दियौँ र यसको कारण हेर्दाखेरि चाहिँ हामीले सबै कुरा हेर्दाखेरि सडन कार्डियाक डेथ आकस्मिक हृदयघात भएको भन्ने चाहिँ बुझिन्छ आकस्मिक हृदयघात भएरै चाहिँ किनभने उहाँको शरीर सबै ठिक छ उहाँको मुखहरू सबै राम्रो छ कुनै पनि किसिमको त्यस्तो कुनै पनि सेवन गरेको त्यस्तो केही पनि देखिँदैन सडन कार्डियाक डेथ भन्नाले आकस्मिक हृदयघात नै कारण चाहिँ 99% कारण चाहिँ नै देखियो हजुर अब यो यङ पेसेन्टहरूमा चाहिँ यङ पेसेन्टहरूमा उहाँलाई ब्लड प्रेसर त थिएन यो सडन्ली चाहिँ हार्ट एट्याक हुने प्रवृत्ति चाहिँ धेरै नै छ त्यही भएर स्ट्रेसले मात्र चाहिँ बढ्दैन सडन कार्डियाक डेथ चाहिँ हुँदैन कहिलेकाहीँ हुनसक्छ उहाँको बाघ
ऊ अरू कारणले गर्दा हुनसक्छ, तर कुनै पनि अभियस कारण डायबिटिज भएको अथवा ब्लड प्रेसर भएको त्यस्तो डक्टर यादव भट्ट यस्तो पेसेन्टमा हामीले अटोप्सीलाई रेफर गर्दैछौँ, किनभने कुनै पनि एभिडेन्स चाहिँ त्यस्तो देख्दा छैन जब चाहिँ अटोप्सी गराउनु पर्ने कुनै इन्जुरी दिदीले हुन्छ कसैले डाक्टर साहब हजुरको नाम के भन्नुभयो? जेपी जयसवाल। जेपी जयसवाल कार्डियोलोजिस्ट। जेपी जयसवाल।